Hi guys, welcome to the basics of bartending. My name is Ram Gautam. आज फेरि पनि हामी पोर टेस्टको बारेमा कुरा गर्न गइरहेको छौं. आजको पोर छ रोल असिस्टेड पोर भनेर र रोल असिस्टेड पोर गर्नुको लागि हामीलाई एउटा सेकर चाहियो र बोतल हाफ भएको पानी चाहियो. यो अलिकति एक्साइटिङ पोर छ है. जस्तो यो तपाईको बारटेन्डरहरुले बिहाइन्ड द बार काम गर्दाखेरि बारमा पनि युज गर्न सक्नुहुन्छ. जस्तो गेस्टहरुलाई इम्प्रेस गर्नुको लागि. जस्तो म एकचोटी गरेर देखाउँछु है त. पहिला चाहिँ म राइट ह्यान्डले गरेर देखाउँछु अनि लेफ्ट ह्यान्डले देखाउँछु है त. र सेकरलाई यसरी समाउने पहिला हेरौँ है त. यसरी पोर गर्ने अनि यसरी कुनै एउटा सेकर ल्याएर या ग्लास ल्याएर चाहिँ हामीले पोर गर्न सक्यो है त. र म फेरि पनि गरेर देखाउँछु है. र यसलाई हेरौँ. सेकरलाई हामीले यसरी समाउनु पर्यो र यसरी टर्न गर्नु पर्यो र यो दुईटा औँलीलाई हामीले यसरी छोड्नु पर्यो. र सुरुमा तपाईको यो प्र्याक्टिस गर्ने मान्छेहरुले चाहिँ बिगिनर हुनुहुन्छ भने चाहिँ फ्लेयर बोतलमा के प्र्याक्टिस बोतलमा गर्दाखेरि चाहिँ एकदमै राम्रो. किनभने पानी भएकोमा या सिसा भएकोमा चाहिँ अलिकति डिफिकल्ट नै हुन्छ सुरुमा गर्नेहरुलाई. जस्तो म एकचोटी गरेर देखाउँछु फेरि पनि. यसलाई यसरी यसपालि चाहिँ रिभर्स समाउने र यसलाई यसरी यहाँबाट पछाडीबाट ल्याएर पहिला यहाँनेरि होल्ड गर्ने है. यसरी होल्ड गर्ने. यो दुईटा औँलामा होल्ड गर्न सिक्ने. होल्ड गर्न आउँदैन भने पहिला समाउन मात्रै सिक्ने. अनि यो हातलाई यसरी सिधा बनाउने. सिधा बनाइसकेपछि चाहिँ अब सजिलो बनाएर यसलाई रोल गरेर अनि यहाँनेरि पुर्याउने है. म बिस्तारै पुर्याउँछु. रोल गरेर यहाँनेरि पुर्याउने. यहाँनेरि पुर्याइसकेपछि यसलाई अड्याउन सिक्ने पहिला है. अड्याउन सिकिसकेपछि यो दुईटा औँलाले चाहिँ यसलाई यहाँ च्यापिदिने. यो च्यापिसकेपछि चाहिँ तपाईको यसमा भयो यो है. यो हातमा होल्ड भइसक्यो यो. र यसरी चाहिँ समाइसकेपछि चाहिँ यो हातलाई छोड्दिने र यसलाई अपसाइड डाउन गरिदिने. यसरी पोर हुन्छ र माथि समाउने र तलको हातलाई छोड्दिने अनि बाउन्स गर्ने अनि यसलाई यसरी फर्काएर पोर फेरि बाउन्स गर्ने अनि यसलाई यसरी निकालेर क्याच गर्ने. यो पनि हामीले वर्ल्ड फ्लेयर एसोसिएसनको येलो लेभलमा जस्तो फ्लेयर बारटेन्डिङ सेक्सन्समा हामीले यसलाई धेरै नै युज गर्छौं. प्र्याक्टिस गर्छौं भने युज त एकचोटी मात्रै हुन्छ त्यो टेस्टको दौरानमा र धेरै जस्तो प्र्याक्टिस चाहिँ यो मुभ गरिरहनु पर्ने हुन्छ. फेरि पनि म एकचोटी गरेर देखाउँछु है त. र यसलाई यसरी समाउनु पर्यो. अब चाहिँ लेफ्ट ह्यान्डले देखाउँछु. यसरी ल्यायो, औँला खोल्यो, रोल, पोर, बाउन्स, स्विच, पोर, बाउन्स अनि स्विच है. सरी थोरै पोख्यो. र यसरी ल्याएर पोर गर्नुपर्ने हुन्छ. यसलाई पनि मेजर गर्न सकिन्छ है. जस्तो जिगरमा मेजर गर्न सकिन्छ हैन. जस्तो अब म एकचोटी जिगरमा देखाउँछु है. यस्तो मेजर कन्ट्रोलर पनि युज गर्न सकिन्छ तपाईहरुले है. र हेरौँ है त. यसरी ल्यायो, पोर, बाउन्स, स्विच, पोर, बाउन्स अनि स्विच. र यसरी पनि 50 ml निकाल्दाखेरि हुन्छ है. नापौँ है त. यो 60 ml गयो है. वाउ, लगभग यो 50 को रेन्जमा छ है. मेजर कन्ट्रोलरमा हेरौँ है त कति आउँछ भनेर. र यो आएछ हाम्रो 56 आएछ. अब एक्जाम हिसाबले जाने हो भने म चाहिँ फेल भएँ. यसमा 0 आयो. जस्तो अस्ति पनि हामीले कुरा गरिरहेको थियौँ. जस्तो 5 पोइन्टको टोलरेन्स हुन्छ भने यसमा 56 आयो है. र अलिकति टोलरेन्स त हुन्छ रियल लाइफमा बारमा काम गर्दाखेरि चाहिँ है. त्यो पनि फेरि बार टु बारमा डिपेन्ड हुन्छ है. कुनै बारहरू चाहिँ फेरि एकदमै स्पेसिफिक हुन्छ नै. जस्तो काम गर्नु जानुभन्दा अगाडि चाहिँ पोर टेस्टको मेजरमेन्टहरू तपाईको पहिला टेस्ट दिएर अनि मात्रै बारमा चाहिँ उहाँहरूलाई हायर गरिन्छ है. अब त्यो चाहिँ बार टु बारमा जाँदाखेरि चाहिँ तपाईहरुले त्यहाँको अब सिनियर्सहरुलाई हेर्नु पर्यो या त्यहाँको म्यानेजमेन्टहरुलाई हेर्नु पर्यो हैन. र लास्टचोटि फेरि एकचोटी गरेर देखाउँछु कति निकाल्दो रहेछ है त. र यसपालि चाहिँ म राइट ह्यान्ड युज गर्छु. आयो, रोल, पोर, बाउन्स, स्विच, पोर, बाउन्स, स्विच है त. क्याच गरौँ र लास्ट मेजरमेन्ट गर्छु. र यसपालि चाहिँ मेरो जस्तो 45, 46, 47 आयो भनेपछि मैले 2 पोइन्ट्स लिएर आएँ जस्तो टेस्ट दिँदाखेरि चाहिँ. आई होप तपाईहरुलाई यो भिडियोजले हेल्प गर्छ र यो पोर चाहिँ बारमा काम गर्दाखेरि चाहिँ तपाईहरुले युज गर्न सक्नुहुन्छ. जस्तो तपाईको गेस्ट आउनु भयो भने तपाईले अलिकति तपाईलाई फ्लेयर गर्न आउँछ भने चाहिँ म अलिकति एक्स्ट्रा भनिदिन्छु आज चाहिँ. जस्तो तपाईलाई नर्मली फ्लेयर गर्न आउँछ भने चाहिँ जस्तो गेस्ट आउनु भयो, हाई छ भने है ट्याकल लिने. आयो तपाईको गेस्ट, ए ल्यायो, रोल, पोर, बाउन्स, क्याच, ट्विस्ट ल्यायो. तपाईले पोर गर्नुभयो अनि सर्भिस गर्न सक्नुभयो ग्लासमा है त. अब यही कुरा लेफ्टले गर्यो भने मलाई अलि सजिलो हुन्छ है त. जस्तो यसरी ल्यायो,
4 बाउन्स स्विच 4 बाउन्स स्विच है क्याच आयो मेबी फेरि जिगरमा तपाईँले पोर गर्न सक्नुभयो यसरी अलराइट र यो थियो हाम्रो रोल असिस्टेड पोर कसरी गर्ने भनेर थ्याङ्क यू सो मच गाइस